परराष्ट्र मन्त्री प्रकाश शरण महतले दक्षिण एसियाली मुलुकहरूको साझा समस्या पहिचान गरेर अघि बढ्न सके मात्र आर्थिक विकास सहज हुने बताएका छन्। सोमबारदेखि काठमाडौँमा सुरु भएको दक्षिण एसियाली आर्थिक अनुसन्धान केन्द्रको वार्षिक साधारण सभामा मन्त्री महतले दक्षिण एसियाली मुलुकहरूको आर्थिक विकासमा विद्युत, रेलवे, अन्तर्देशीय प्रसारण लाइन र कृषिजन्य उत्पादनको व्यापार प्रवर्धनका लागि साझा नीति अघि बढाउनु पर्ने बताए। Complementarity, cultural similarity, geographical contiguity, South Asian integration greatly suffers from higher transportation costs, poor institutions, inadequate cross-border infrastructure, and absence of regional transit arrangements. कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सार्क राष्ट्रको आर्थिक विकासका लागि ऊर्जा, सडक र प्राकृतिक स्रोतको उपयोग गरेर लाभ लिनुपर्ने बताए। दुई दिनसम्म चल्ने सम्मेलन सार्कको आर्थिक सामाजिक क्षेत्रको विकासमा केन्द्रित हुने जनाइएको छ।